नमस्कार अनि धेरै धेरै स्वागत छ अनिल सर टिका सानुजी अनि चाहिँ हाम्रो सानो बाबु सुप्रिम मल्ललाई थ्याङ्क यू सो मच धन्यवाद धन्यवाद आज लगभग लगभग रातको एक बजेको छ चा, हामीहरू चाहिँ एउटा खोलाको किनारामा छौँ टिका सानुजी र चाहिँ अनिल सर भर्खरै चितामाथि हुनुहुन्थ्यो अहिले चाहिँ बाहिर हुनुहुन्छ होइन हुनु सम्भवतः हामीहरू आज विशेष गरी गीतको सुटिङमा छौँ सुटिङ कस्तो भयो सर एकदम राम्रो भयो र सबैजनाले धेरै दुःख गर्नुभएको छ

त्यही भएर त्यो केही सोच्नै पाइनँ मैले त हजुर जाडो भएर थोरै म यो गीतको विषयको प्रसङ्गतिर पनि जान चाहन्छु टिका सानुजीको श्रीमान चाहिँ विदेशमा जानुभएको समय कति भएको थियो दुई दुई वर्ष वर्ष भएको थियो टिका सानुको चाहिँ विवाह भएको छैन भनेर हामीहरूले अहिलेसम्म चाहिँ आकलन गरिरहेका थियौँ तर चाहिँ श्रीमान त विदेशमा हुनुहुँदो रहेछ होइन म दुई तिन वर्ष विदेश थिएँ म दुई तिन वर्ष बाहिर थिएँ अहिले चाहिँ फर्केको अनि छोरो चाहिँ दस वर्षको भइसक्यो त्यही <laughs> हो थोरै श्रीमतीको याद आएन आजसम्म सम्पर्क पनि गर्नुभएको थिएन होइन धेरै आउँथ्यो अनि त्यही भएर अब लास बनेर <laughs> आइयो अनि सँगै चितमै जट्यो फेरि हजुर ठिकै छ कतिको दुःख लाग्छ जुन यसरी चाहिँ जुन विदेश गएका नेपाली दाजुभाइहरू होइन यसरी चाहिँ धेरै आउनुहुन्छ दैनिक रूपमै लगभग लगभग विदेशमा एकजना एकजनाको मृत्यु भएको खबरहरू हामीले पाउनुपर्छ होइन कतिको दुःख लाग्छ एकदमै धेरै दुःख लाग्छ मेरो परिवारमा मेरो आफ्नै दाजुभाइ हुनुहुन्न तर पनि मलाई बहिनी मान्ने दाजुभाइहरू धेरै हुनुहुन्छ दाजु म जहिले पनि फलानाको लास आयो रे भन्दाखेरि त्यो सबै दाजुभाइहरूलाई सम्झिन्छु विदेशमा जो जो हुनुहुन्छ ज जसले मलाई बहिनी भन्दै फोन एसएमएस गर्नुहुन्छ मेरो स्वास्थ्य मेरो करियर हरेक कुराको चिन्ता गर्नुहुन्छ त्यो दाजुभाइहरू सबैको मुहार एकचोटि झल्झली आउँछ कि भोलि मलाई बहिनी मान्ने दाजुभाइहरूलाई यस्तो पढ्ने हो कि भनेर एकदमै डर लाग्छ र म एकदम कामना गर्छु र स्वयं मेरो आफ्नो आमा पनि विदेशमा दस वर्ष बस्नु भएको हो पहिला पहिला आमा विदेश हुने बेलामा जब त्यस्ता घटनाहरू सुनिन्थ्यो त्यतिखेर एक तरिकाको मुटुमा एकदमै ठुलो पिलो छ कि जस्तो दुख्थ्यो एकदमै डर लाग्थ्यो के थाहा भोलि होइन कसलाई थाहा छ र विदेशमा केही भइपरि त्यस्तै आउने हो कि भनेर एकदमै डर लाग्थ्यो एकदमै धेरै डर लाग्थ्यो र आजभोलि पनि लाग्छ आफ्नो घरमै नभए पनि दाजुभाइहरू धेरै हुनुहुन्छ त्यस कारणले एकदमै डर लाग्छ दुःख लाग्छ दुःख लाग्छ हजुर आज यसै विषयमा अभिनय गर्दै गर्दा होइन तपाईँको श्रीमान विदेश हुनुहुन्थ्यो विदेशबाट चाहिँ यस्तो भएर भाय आउनुभयो र चाहिँ सँगै सती गए जस्तो चाहिँ अनुभव गर्दै गर्दा विशेष गरी कलाकारहरूले चाहिँ अभिनय गर्दै गर्दा जुन चाहिँ हामीले चाहिँ रियालिटीमै छौँ भन्ने किसिमले चाहिँ कलाकारहरूले अभिनय गरेका हुन्छन् होइन यो गर्दै गर्दाखेरि चाहिँ कस्तो भयो एकदमै नरमाइलो लाग्यो मैले कल्पना गरेर गरेका अभिनयहरू जहिले पनि म यस्तै यस्तै गीतमा फेरि अफरहरू आउँछ हाम्रो आमाले नगरेस् नानी भन्नुहुन्छ कि धेरै जस्तो त होइन सायद यो भिडियो पनि हेर्नुहुन्छ आमाले किनकि आजभोलि त डिजिटल संसार छ यो पनि आमाले काहीँ न काहीँबाट हेरिहाल्नुहुन्छ मलाई थाहा छ र जहिले पनि मैले फेसबुकमा त्यस्तै विधवा भएको फोटोहरू अनि श्रीमान बितेको श्रीमानलाई विदेश पठाएको यस्तो यस्तो गीतहरूमा धेरै अभिनय गरेका छु भाग्य संयोग सबै कुराहरू जुर्न त्यस्तैमा जान्छ अनि कस्तो पिरमान्नुहुन्छ घर गएको बेलामा नानी त्यस्तो नगरेस् ना सधैँ त्यस्तै त्यस्तै गर्दा गर्दै त्यस्तै पो हुने हो कि त्यस्तो सुटिङहरू नगरेस् कति राम्रो हाँसेर रा, लाइभ दोरीहरू गएको झिस्की झिस्की गएको हेर्दाखेरि कति खुसी लाग्छ जब त्यस्ता फोटोहरू देख्छु जब भिडियो देख्छु एकदमै रुन मन लाग्छ त्यस्तो काम नगरेस् भन्नुहुन्छ मैले अनि सम्झाउँछु रन्जिता गुरुङ दिदीको भिडियोहरू हेर्नुहोस् अनि उहाँ कति खुसी हुनुहुन्छ रियल लाइफमा होइन जस्तो हामीले अभिनय गर्छौँ त्यो त एउटा समाजमा केही सन्देश दिनको लागि केही समाजमा घटेका घटनाहरू यस्तो भइरहेछ यस्तो नहोस् कसरी हुन्छ यो घटनाहरूलाई कम गरम भन्ने एउटा सन्देश दिनको लागि मैले त कलाकारिता क्षेत्रबाट एउटा पहल मात्रै गरेको हो पिर मान्न पर्दैन भनेर आमालाई चाहिँ सम्झाउँछु तर आफूले काम गरिरहँदा आमाले जे सोच्नुभएको हुन्छ मैले पनि त्यस्तै एकदमै पिर लागिरह हुन्छ मैले आफूले आफू जस्तै हो कि जस्तो गरेर काम हुन्छु र रा मनमा नै तिनै दिदीबहिनीहरूलाई सम्झिरहन्छु जसले विदेश गएका श्रीमानका लासहरू बुझ्न एयरपोर्टसम्म आउँछन् रुँदै रुँदै लास लन् रु कति रुँदै जिन्दगी बिताइरहेका छन् त्यस्ता दिदीबहिनीहरूलाई सम्झेर एकदमै पीडा हुन्छ दुःख लाग्छ आज पनि धेरैचोटि रियल नै रोको छु र कति ठाउँमा चाहिँ अलिअलि आँसु पनि लाएको छु भिडियो आउँछ चाँडै एकदमै राम्रो छ गीत हाम्रो अनिल दाईलाई धेरै धेरै धन्यवाद यति राम्रो प्रोजेक्टमा यति राम्रो काममा मलाई भयो एकदमै धेरै मेहनत गरेका छौँ मैले सायद जिन्दगीमा अहिलेसम्म गाएको र खेलेको गरेर दुई सय जति गीत पुग्यो होला त्यसमा यति धेरै मेहनत मैले अरू गीतमा गरेको छैन र लाग्छ हाम्रो टिमले नै धेरै टाइम अनि मेहनत र लगानी लागेको गीत हो जहाँसम्म लाग्छ एकदमै राम्रो छ सबैले प्रतीक्षा गर्नुहोला चाँडै आउँछ धेरै माया दिनुहोला भन्न चाहन्छु चा। अनि सर विदेश जानुभएको थियो जुन आज तपाईँले अभिनय गर्नुभयो यो चाहिँ नेपाली होइन समाजमा जुन चाहिँ वास्तविक पनि भएका छन् कतिपय ठाउँहरूमा होइन जुन यो अभिनय गर्दै गर्दाखेरि चाहिँ जुन विदेश गएका दाजुभाइहरूलाई कतिको सम्झिनु भयो यस्तो भएर आउने त्यो दाजुभाइहरू त्यो घर परिवारलाई कतिको सम्झिनु भयो अब अब त्यहाँ यस्तो हुन्छ अब कस्तै अब चितामा बस्दाखेरि नै अनेक कुराहरू खेल्छ अब हुन त सुटिङ हो तर त्यसभित्र पसेपछि चाहिँ फिल नै अर्कै हुन्छ कि जस्तै कि अब रियलमै कतै यस्तै त हुँदैन कि कसैको हुँदाखेरि कस्तो फिल हुन्छ होला परिवारलाई भन्ने चाहिँ त्यस्तो फिल चाहिँ जा एकदमै जान्छ क्या बाहिर भन्न नसके पनि आफू भित्र यसो चुपक्क लागेर यसो गरेको हुन्छ तर फिल चाहिँ एकदमै एक अनेक कुराहरू खेल्छ धेरै दुःख लाग्छ अब त्यही हो अब हामी त अब एक्टिङ गरेको छौँ होइन तर जस्तै अब नहोस् नहोस् भन्ने चाहिँ मेरो एकदम चाहना।, चाहना चाहना है ठिक छ कलाकारहरूले तपाईँले एउटा यो सन्देश पनि दिनुभएको हो विदेश गएका दाजुभाइ तथा दिदीबहिनीहरू चाहिँ यसरी बाकसमा फर्किएर आउनु नपरोस् होइन जुन चाहिँ कमाउन गएको छोरो अथवा छोरी चाहिँ यसरी फर्किएर आउँदाखेरि चाहिँ धन कमाउँछु भनेर गएको मान्छे बाकसमा फर्किएर पक्कै पनि जो कसैलाई पनि दुःख लाग्छ होइन जुन यो यो सन्देशले चाहिँ होइन आगामी दिनमा चाहिँ टिकाजीले भनिदिनुहोस् के सिक्ने अब नेपाली समाजले चाहिँ के सिक्दाखेरि चाहिँ राम्रो हुन्थ्यो होला होइन विदेश गएका दाजुभाइहरूले दिदीबहिनीहरूले चाहिँ के सिक्दाखेरि राम्रो हुन्थ्यो होला नेपाली दाजुभाइले भन्दा पनि नेपाली जनतालाई सञ्चालन गरिराख्नुहुने नेताजीहरूले चाहिँ एकदमै सिक्न जरुरी देख्छु जबसम्म हाम्रो देशमा एक घर देश एक, एक परिवारमा एउटा रोजगारीको व्यवस्था हुँदैन समान तरिकाले तबसम्म यो समस्या जहिले पनि बल्झिरहन्छ हाम्रो okay. देशको म्याक्सिमम् गाउँले जीवन गाउँ परिवेशका दाजुभाइहरू धेरै विदेश जानुहुन्छ हुन त जान त सहरमा बस्नेहरू पनि जानु भएको छ तर उहाँहरूको छुट्टै के अरे स्टाइल छ होइन अमेरिका जापान अस्ट्रेलिया राम्रो राम्रो देशमा हुनुहुन्छ तर गाउँमै बस्ने दाजुभाइहरू चाहिँ साउदी मलेसिया कतार कुबेत यस्तो देशमा गएर एकदमै जटिल समस्याका कामहरू घाममा बाहिरको कामहरू गर्दाखेरि उहाँहरूको स्वास्थ्यले कति दिन थ्याक्छ त्यस कारणले पनि कोही दाजुभाइहरू सुतेपछि सुतेको सुते हुने कोही काम गर्दा गर्दै कर खसेर बित्ने कोही मेसिनमा हातखुट्टा च्याप्ने त्यहीँ पेल लिने त्यस्ता समस्याहरू धेरै भएको छन् त्यस कारणले मैले चाहिँ के भन्छु भने अब चुनाव पनि लागिरहेछ सबैजना नेताजीहरूले चाहिँ देशको बारेमा र जनताको बारेमा अलिकति मात्रै चिन्ता र चासो देखाइदिए दे, पनि पुग्छ जस्तो लाग्छ त्यही नै भन्छु हजुर र चाहिँ विदेशमा गएका ती दाजुभाइहरूले चाहिँ राम्रोसँग आफ्नो स्वास्थ्यको ख्याल गरेर होइन जुन परिवार सम्झेर चाहिँ काम गर्नुपर्छ भन्नुहुन्छ हो सर त्यही नै हो हजुर ठिक छ यो गीत चाहिँ कसले गाउनु भएको कसले गाउनु भएको छ र चाहिँ अभिनय कसले गर्नुभएको छ यो गीतमा चाहिँ स्वरमा रहेको छ हाम्रो आदरणीय राजु परियारज्यू अनि सुनिता बुढा छेत्री स्मृति साई सुप्रिम मल्ल ठकुरी सुप्रिमजी हजुर अहिले चाहिँ थोरै हामीहरूले चाहिँ आउट गर्न मिल्ने कि नमिल्ने एक शब्द मात्रै अथवा मात्रै अहिले चाहिँ त्यति नगरौँ हजुर अब दिदी सरी दिदी हुनुहुन्छ हजुर यो गीतमा फेरि हाम्रो बाबुको आवाज अझै हाल्नै बाँकी छ कतिपय हामी ड्रमीमै काम गरिरहेछौँ किनकि मैले अघि पनि भनिसकेँ एकदमै स्पेसल काम भइरहेछ त्यस कारणले अहिले सबैलाई लय त्यति ठ्याक्कै नआउला Yes. तर मैले चाहिँ सुनेअनुसार चाहिँ होइन नेपाली बजारमा गीत सङ्गीतको का काम गर्दै गर्दाखेरि चाहिँ आज एरेन्ज हुन्छ आजै भोकल भएर रातभरिमा मिक्सिङ गरेर भोलि सुटिङ गरेर भोलि बेलुकै हाल्नुपर्छ भन्ने हाम्रो नेपाली समाजमा छ होइन हो त्यो भाइरल कन्टेन्टहरू बढी चलाउने जस्तो छ तर मैले सुनेअनुसार त यो गीतको पहिलो चाहिँ सुटिङ हुने <laughs> त्यसपछि चाहिँ एरेन्ज हुने भन्ने मैले सुनेको थिएँ हो त्यही हो पहिला चाहिँ हामी सुटिङ गर्छौँ हाम्रो डाइरेक्टर तर डाइरेक्टर तथा शब्द सङ्गीतकार आदरणीय सुभाष गोदारजी हाम्रो मेरो चाहिँ सहकारी साथी है शब्द सङ्गीत शब्द सङ्गीत होइन शब्द उहाँको सङ्गीत चाहिँ हाम्रो विश्व विनोद सर हुनुहुन्छ उहाँको अनि कथा अनि शब्द चाहिँ निर्देशन चाहिँ उहाँकै हो एकदमै एकदमै अब शब्द नै राख्नु भएको छैन उहाँले हो मैले सम्झेको छु तर उहाँले चाहिँ मैले तपाईँले यस्तो गलत गर्नुभयो भन्ने कुरा एउटा पनि शब्द राख्नु भएको छैन कि मलाई उहाँप्रति चाहिँ अब एकदम आभारी पनि छु आ, सम्मान पनि छ हैजी तपाईँको त यो पहिलो चाहिँ चितामाथि जानुभएको होइन तपाईँको योभन्दा अगाडि यस्तै यस्तै ते खालको एउटा तपाईँको चाहिँ सप भनेको एउटा भिडियो बाहिरिएसँगै धेरै समाचारहरू बाहिरिएका थिए आज तपाईँ चितामा जाँदै चिता गर्दा र यो चिताको भिडियो आउँदै गर्दाखेरि चाहिँ कस्ता कस्ता समाचार आउलान् भन्ने कुरो जुन चाहिँ तपाईँको एउटा परिवारमा पनि नेगेटिभ भाव त जान्छ नै होइन धेरै चिन्ता गर्नुहुन्छ तपाईँका शुभचिन्तक सँगसँगै तपाईँका आफन्तजनहरूले पनि केही सोच्नु भएको छ यो बारेमा सोचिसकेको छु दिउँसैबाट अलिअलि फोटोहरू खिच्नु भएको थियो है mm. लास बाखेरि नै अनि त्यतिखेरै मलाई लागिरहेको थियो पहिला पनि एकचोटि निकै नै अति भएको थियो के यो समाचार टिका सानोको मृत्यु भयो भनेर समाचार आइसकेपछि मलाई मामा माइजुले मा रुँदै फोन गर्नुभयो होइन अनि मैले नै फोन उठाएपछि भान्जी मा हुमा हो भन्नुभयो क्या कान्छी बहिनी अनि दिदी कहाँ छन् भन् कहाँ राखेछौ भन्ने टाइपले बोल्नुभयो अनि मैले म माइली बोल्या हो क्या मामा कि कसलाई भन्नुभयो नमस्ते भन्दाखेरि पनि नपत्याउने कि अर्कै गर्ने के अनि हुमाले ढाँटिरहेको छ मामा माइजूले पिर मान्छन् जस्तो गरेर एकदमै के कसरी सम्हाल्ने टाइपको भाव मलाई एकदमै गाह्रो भाव त्यतिखेर म साइबर क्राइममा उ गर्नु पऱ्यो भनेर पनि गाउ हुँ कति श्रद्धाञ्जली भनेर फेसबुकमा पनि हाल्नुभयो क्या किनकि हामीले जहिले पनि न्युज होस् या युट्युबमा कन्टेन्ट होस् कहिले पनि पुरा हेर्दैनौँ कि आजभोलि हामी अति हतार गर्छौँ होइन अति नै बिजी छौँ जे कुरा पनि अलिअलि अलिअलि हेर्ने अनि अलिअलि सामान्य ज्ञान लिएपछि फेरि अर्को हेर्न मन लागिहाल्ने त्यो सबै कुराहरू गहिरेर नबुझ्ने नहेर्ने बानी छ अनि त्यतिखेर पनि यस्तै सुटिङकै क्रममा हाम्रो विजय पुन सर र मेरो एउटा गीत थियो त्यसमा प्रेग्नेन्ट भएको बेलामा बच्चा जन्माउन नसकेर मृत्यु भएको रोल भएको फोटोलाई लिएर जताकतै त्यो न्युज आएपछि एकदमै गाह्रो भएको थियो मलाई आमा बुवा सबैलाई सम्झाउन त्यस्तै फेरि पनि हुन्छ कि जस्तो लाग्छ आज पनि मलाई त्यस्तै डर लागिरहेछ सोसियल मिडिया चलाउनेहरूलाई केही सन्देश दिनुहोस् अबदेखि चाहिँ यस्तो नगरिदिनु होला अथवा केही मैले चाहिँ पहिल्यैबाट सन्देश त दिइरह हो होइन सुझाव सन्देश दिइरह हो तर खै किन मान्दै मान्नुहुन्न कि म चाहिँ के लेख्छु के भन्छु भने अगाडि नै सुटिङमा भन्ने राखिदिनुहोस् होइन कमसेकम मेरा शुभचिन्तक मेरा दर्शक श्रोताहरू मेरा आफन्तीहरूलाई एकछिन भए पनि त्यो पीडा नदिनुहोस् होइन भोलि मर्नु त छँदैछ फेरि कहिलेकाहीँ बाघ आयो बागायो बायो पनि लास्ट टाइममा आएर लाँदादेखि थाहा नहोला फेरि साँच्चीकै म मर्ने बेलामा फेरि आ यो त यस्तै हो होइन होला भनेर फेरि कोही पनि नआउनु भन्ने पनि डर भइसक्यो त्यस कारणले म चाहिँ जसलाई पनि हजुरलाई पनि र हजुर जस्तै मेरा सबैजना नै <laughs> <laughs> कहिलेकाहीँ छोरीलाई भनेर बुहारी तर्साउनु पर्छ कि त्यस्तो हो नि त <laughs> <आगा। laughs> हजुरलाई भनेपछि हजुरका सर्कलका साथीभाइहरूले बुझ्नुहुन्छ नि त सबैले टाइटल लेख्दाखेरि चाहिँ सुटिङमा भनेर लेखिदिनु ले होला क्लियरली भन्न चाहन्छु ठिक छ तपाईँको स्वास्थ्य अवस्थातिर पनि जान्छु योभन्दा अगाडि चाहिँ डेङ्गु सङ्क्रमित हुनुहुन्थ्यो र चाहिँ तपाईँलाई लगभग लगभग यसपालिका धेरै स्टेज प्रोग्रामहरूलाई पनि क्यान्सल क्यान्सिल गर्नुपऱ्यो तपाईँ चाहिँ बिरामी भएको कारणले गर्दाखेरि किनभने यो चाडपर्वको समय भनेको कलाकारका लागि एक किसिमले भन्दाखेरि चाहिँ ठुला ठुला चाडपर्व नै हुन् होइन धेरै कमाउने भनेको चाहिँ वर्षभरिमा त्यही चाडपर्वको समयमा स्टेज प्रोग्रामबाट डेङ्गु सङ्क्रमित हुँदाखेरि चाहिँ कतिको गाह्रो हुँदो रहेछ कस्तो हुँदो रहेछ एउटा सन्देश पनि जाओस् कि भोलिका दिनमा चाहिँ मच्छरबाट अथवा लामखुट्टेबाट चाहिँ हामीहरू यसरी जोगिनुपर्छ है भन्ने अन्य जनताहरूलाई पनि Uh, मैले मात्रै होइन अहिले धेरैजना नेपाली कलाकारले मात्रै होइन सबैले डेङ्गु खेप्नुभयो स्वयम् हजुरले पनि खेप्नु भयो होइन <laughs> यो तिम्रो बाबालाई भयो नि त अनि भाइलाई उसको बुवा मेरो <laughs> हो। भाइ होइन उहाँलाई पनि भयो हजुर उहाँले दिदी भन्नुहुन्छ उमेरले त खास के हो थाहा छैन तर पहिल्यैदेखि रेस्पेक्ट एउटा हुन्छ नि त उहाँले दिदी भन्नुहुन्छ मैले भाइ भन्छु एकदमै माया आत्मीयता छ हाम्रो सम्बन्धमा अनि म चाहिँ के भन्छु भने जतिले डेङ्गु सामना गरिसक्नुभयो हजुरहरूलाई बधाई छ हामी झन्नै मरेर बाँच्यौँ होइन सबैजना र जतिलाई ला छैन लाग्नेवाला छ उहाँहरू एकदमै सतर्क हुनु होला त्यो हरियो गरीको भित्रको पानी त्यो चाहिँ म्याक्सिमम् पेली पेली खानु पर्दो रहेछ दाईहरू मलाई भेट्न जाँदा ला लु भएको थियो अनि त्यस पछाडि मेवाको पात पकाएर खानु पर्दो रहेछ बाख्राको दुध पनि खानु पर्दो रहेछ होइन यो कुराहरूले चाहिँ चाँडै निको हुँदो रहेछ मलाई चाहिँ मेवाको पात र गरेको उषाहरू ल्याइदिएर आउने दाजुलाई धेरै धेरै धन्यवाद अनि गोपाल भाइले ल्याइदिएर आउनुभएको थियो मेवाको पात उहाँलाई पनि धन्यवाद दिन चाहन्छु र सबैले आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला नलागुन्जेल ए यस्तै त हो नि भन्ने हुन्छ लागेपछि यति पीडा हुन्छ यति पीडा हुन्छ कुरै छोडिदिनु र रह्यो वर्षभरिको चाडबाडको बेलामा बिरामी हुने भन्ने कुराले एकदमै पीडा भयो मलाई यो वर्ष मलाई साँच्चैकै भन्यो भने यो वर्ष खै किन हो किन नफापेको वर्ष भन्ने जस्तो लाग्छ दसैँ र तिजको पिरियडमा पनि म इजरायलको कार्यक्रम पनि क्यान्सल गरू गरू जस्तो अवस्थामा थिएँ किनकि मलाई चाहिँ आन्द्रामा घाउ देखा परेको थियो अनि म म्याक्सिमम् चार पाँच महिना नियमित औषधि सेवन गरेँ धेरै बाइलो बिसाइलोहरू बारेर बल्ल बल्ल इजरायल गएर कार्यक्रम गरेर आएँ त्यस पछाडि पनि मलाई स्वास्थ्यले एकदमै घात गरिरहेछ ध झन् त्यहीमा फेरि भएन भनेर डेङ्गु लाग्यो र सबै कुराबाट म मुक्त त भएँ अझै पनि मैले त्यो औषधि खाँदैछु आन्द्राको घाउको औषधि चाहिँ औषधि खानुपर्छ अझै केही समयलाई अब नहुनु थियो भइहाल्यो अलिक ठुलै छ भन्नुभएको छ त्यही भएर औषधिहरू खाँदैछु अझै पनि खासमा औषधि मनै नपराउने मान्छे हो तर यो वर्ष मैले यति औषधि खाएँ कि औषधीले नै एलर्जी पनि बनायो कि फेरि फेर चाडपर्व आएको बेला गत वर्ष चाहिँ तपाईँको खुट्टामा समस्या भएको थियो यसपालि पनि यस्तो यस्ता समस्याले गर्दाखेरि चाहिँ तनाव चाहिँ हुन्छ एकदमै मैले धेरै कार्यक्रमहरू मिस गरेको छु जुन जुन कार्यक्रमहरू छुटेँ एकदमै धेरै सम्झना छ सबैलाई धन्यवाद र स्पेसल्ली यी नेपाल घरको कार्यक्रम बागलुङमा विशेष निम्तो गर्नुभएको थियो राजन छेत्री दाईले विदेशमा हुँदाखेरि मेरा सानातिना ठुला जस्ता पनि समस्यामा धेरै थोरै कहिलेकाहीँ धन पैसाले मात्रै सहयोग हुँदैन सर सल्लाहले पनि सहयोग हुन्छ धेरै नजिकबाट मलाई बहिनी मान्ने दाईले आफ्नो गाउँमा राम्रो कार्यक्रम आयोजना गर्दा पनि जान पाइनँ म त्यसमा एकदमै दुःखी छु र कार्यक्रम एकदमै राम्रो भएछ सफलताको शुभकामना त मैले पहिल्यै देखेको थिएँ कार्यक्रम सफल बनाउनु भएकोमा बधाई दिन चाहन्छु दाईलाई धेरै धेरै सम्मान छ र बाँकी कार्यक्रमहरू फेरि गर्नेछौँ सुकुन बाबु सन्चौँ सुकुन बाबु के छ त हालखबर कतिको जाडो भएको छ त हिजो चाहिँ कतिको कार्यक्रमहरू भइरहेका छन् गीतहरू कस्तो भइरहेको छ

ठिक छ राम्रोसँग पढाइलाई अगाडि बढाउनु पर्छ टिका सानोजी र अनिल सरसँग अझै म थोरै जोडिन चाहन्छु जाडो भएको छ गाह्रो नमान्नु होला होइन <laughs> सास फेर्दाखेरि पनि चुरोट खाए जस्तो धुवा निस्केको छ जाडोले होइन <laughs> ठिकै छ एकैछिन गाह्रो नमान्नु होला तपाईँलाई अझै पाँच मिनट म रोक्न चाहन्छु नेपाली कलाकारिताको क्षेत्रको विषयमा म थोरै जोडिन चाहन्छु होइन पछिल्लो समयमा नेपाली कलाकारिताको क्षेत्रका कुराहरू गर्दै गर्दाखेरि चाहिँ विभिन्न फन्डाहरू आएका हुन्छन् होइन र तपाईँले पछिल्लो समयमा चाहिँ यो जुन एउटा चाहिँ सम्बन्ध विच्छेदको जुन फन्ड आएको छ होइन यसले चाहिँ सामाजिक सञ्जालमा विशेष गरेर चाहिँ धेरै दर्शकहरूले चाहिँ के होला कसो होला भन्दा भन्दै चाहिँ पछिल्लो समयमा दर्शकहरूले जे नसोच्नु भएको थियो होइन जे नहोस् भन्नुभएको त्यो भइदियो जेरी शङ्करजीको बारेमा केही छ टिका सानुजीले केही सोच्नु भएको छ अथवा तपाईँ पनि एउटा अविवाहित महिला हो होइन भोलिका दिनमा विवाह भइसकेपछि यस्तो हुने कि भन्ने होइन केही न केही चिन्ता त लाग्छ नि लाग्छ अब खास गरी यो विषयमा नबोलु भनेको थिएँ होइन खास कसैलाई केही भन्नु जस्तो लाग्दैन मलाई किनकि हरेक मान्छेको आफ्नो आफ्नो बाध्यता व्यवस्था हुन्छ होइन हामी बाहिरबाट हेर्दाखेरि सबै कुराहरू थाहै पाइँदैन बुझ्नै सकिँदैन mm. र नबुझेर प्याचै बोल्न पनि हुँदैन र अहिले पछिल्लो समयमा अब हजुरले भन्न खोजेकै हाम्रो जेरी दिदीहरूकै कुरा हो mm. उहाँहरूको अन्तर्वार्ता सबै पुरै हेरिसकेपछि चाहिँ अब, अब महिला साँच्चीकै पीडामा छन् आज पनि जति पढे पनि जति लेखे पनि जति आफू सक्षम भए पनि एउटा लोग्ने मान्छेको शरणमै पर्नुपर्ने होइन उसले चाहे जसरी जिन्दगी काट्नुपर्ने बाध्यता व्यवस्था आज पनि हामीसँग छ त्यो कुरामा एकदमै दुःख लागेको छ र यो घटना कलाकारिता क्षेत्रभित्र मात्रै होइन हरेक क्षेत्रमा छ चाहे शिक्षक पेसामा होस् एउटै कुरा बाहिर आउने चा। हो नत्र भने सबैमा यस्तो पीडाहरू त छ नै हामीले आज मात्रै पनि समथिङ के चौधरीको पीडा फेसबुकभरि देखाएको थिएँ मैले दिउँसो होइन त्यो पीडा पनि अब एक दुई दिनमै पुरै सबै छरपष्टै हुनेवाला छ उहाँको लागि पनि हामी सबैले न्यायको लागि पहल गरौँ भन्न चाहन्छु अनिल सर विशेष गरी चाहिँ महिलाहरू बढी पीडित हुन्छ तपाईँ किन भएको छ कुरा गर्नु होइन सर यो के भयो त्यही भएर त्यही भएर दुःख लाग्छ सर कलाकारिता क्षेत्रमा चाहिँ जुन यस्ता यस्ता फन्डाहरू आइदिँदाखेरि त होइन दुःख त लाग्छ नि पक्कै पनि अब लाग्छ नि अब सँगै काम गर्ने मान्छेहरूको का चाहिँ अब त्यस्तो त्यस्तो कुराहरू आउँदाखेरि त अलिकति त्यस्तो फिल त भइहाल्छ नि सकेसम्म छुटेर भन्दा पनि जुटेरै अगाडि बढे राम्रो हुन्थ्यो त्यो त हो तर यस्तो हुन्छ अब जुटेर पल पलमा पीडादायक जिन्दगी बिताउनुभन्दा एकैचोटि बरु बेसरी चोट परोस् तर फेरि केही समयपछि खुलेर बाँच्न हाँस्न सकियोस् जे भो राम्रै भयो जस्तो पनि लाग्छ मलाई पछिल्लो समयमा तपाईँको कुन गीत आएको थियो अब यतातिर धेरै नबटाएर किनभने एउटा पारिवारिक विषयलाई चाहिँ धेरै लम्ब्याउनु पर्ने चाहिँ खास कुरो होइन र चाहिँ पछिल्लो समयमा धेरै मिडियाबाजी भएका छन् अदालत पछाडि पनि मिडियाबाजी भइरहँदाखेरि चाहिँ दुःख लाग्छ किनभने एउटा जुन सानो बच्चा छ सा, त्यो बच्चा ठुलो भएपछि भिडियो हेर्ला मेरा बुवा आमाको यस्तो थियो भनेर चाहिँ उसलाई पनि पक्कै पनि दुःख लाग्ला त्यो कारणले गर्दाखेरि चाहिँ यो विषयलाई म धेरै लम्ब्याउन चाहिँ क्लोज पछिल्लो समय कुन गरी हस् धन्यवाद सोध्दै नसोधेँ भने खुसी हुन्थेँ म होइन पछिल्लो समयमा आएका गीतहरू त लगभग पुराना भइसके किनकि म यत्रो लङ टाइम लगभग पाँच छ महिनादेखि नै म बिरामी नै छु राम्रोसँग मैले आफूले चाहे जस्तो काम गर्नै पाउँदैन तर कथा माइलीको लागि चाहिँ सकि नसकी निरन्तरता दिइराखेको छु अब चाहिँ हाम्रो जापानमा रहनुहुने आदरणीय सर सूर्य खड्का र मैले गाएको एउटा गीत आउँदैछ हाम्रो विनोद भण्डारी दाई र मैले अभिनय गरेका छौँ त्यो गीत पनि हजुर एकदमै राम्रो छ चुनावले गर्दाखेरि हामीले हालेको छैनौँ किनकि अहिले अब जता चुनावको माहौल छ सबैले चुनाव चुनाव भनिरहेको बेलामा किन उहाँहरूको दिमागलाई अलिकति भए पनि असर गरिदिनु होइन त्यही भएर हालेको छैनौँ चुनाव लगत्तै हाल्छौँ हजुर सक्नुहुन्छ होला

शब्द ठ्याक्कै बिर्स्यो नाइ त्यही गीतकै भन्छु त्यो गीतको शब्द लेख्ने प्रकाश थापाज्यूले हेरिरहनुभयो है पिर्न भन्नु होला तलमाथि भयो भने हे ठानी होइन हेर हेर्मै आनन्द मानि छु टोपी ढाकाको इसारा बुझिसके तिम्रो आँखाको जिन्दगी ठानी छु हेरा हेरमै आनन्द मानि छु टोपी ढाकाको इसारा बुझिसके तिम्रो आँखाको धन्यवाद हजुरलाई गाउन भन्नुहुन्थ्यो होइन अभिनय गर्ने मान्छेले चाहिँ अलिक गाउनुहुन्न भनेर भन्नुभएको छ जाडो भएको छ फेरि फेरि गाउन भनौँला थोरै म एउटा रमाइलो कुरा गर्छु अब एक मिनट है पाँच मिनट भने चाहिँ चार मिनट भयो अब एक मिनट बाँकी छ अनिल सर टिका सानुजीसँग पहिलो अभिनय हो पहिलो अभिनय होइन अभिनय गर्दै गर्दाखेरि त रियलमै छु म भनेर अभिनय गर्नुपर्छ टिका सानुको श्रीमान बन्दै गर्दाको थोरै अनुभव अब टिका हामी धेरै पहिलादेखिको फेरि चिनेजानी नजिकको मान्छे बहिनी अनि एकदमै राम्रो है अब कस्तो हुन्छ भनेपछि मैले चाहिँ प्रायः अब टिका र अब म अभिनयसँगै गर्न नपाएन उहाँको काम चाहिँ अब उहाँले खेलेका गीतहरू होइन सिरियलहरू मैले आफै सम्पादन गरेको हुन्छु अनि उहाँको हरेक एक्टिभिटिजहरू मलाई थाहा छ कि कसरी गर्नुहुन्छ के गर्नुहुन्छ भन्ने कुरा मलाई हरेक कुराहरू थाहा हुन्छ हजुर एकदमै गर्नुहुन्छ अनि ठ्याक्कै अब कान्छुमायालीको कुरा अब त्यस्तै हामीले गर्दाखेरि ल अब चाहिँ कान्छुमायालु गीतको नाम चाहिँ कान्छुमायालु कस्तो हुन्छ आजसम्म अभिनय गर्दै गर्दा कतिजनालाई श्रीमान बनाउनु धेरैजना पुगिसक्नुभयो म्याक्सिमम पुग्नु भयो पुग्नु भयो ठ्याक्कै गन्या छैन तर धेरै अति भइसक्नु भयो तर आज त तपाईँको यो गीतको सुटिङ त पाँच छ दिन भइसक्यो पाँच छ दिनसम्म निरन्तर सुटिङ गर्नुभएको छ अझै गीत चाहिँ तयारी भएको छैन नि एरेन्ज पनि भएको छैन गीत होइन आज पाँच छ दिनसम्म यति लामो मेहनत गर्दै गर्दा र पाँच छ दिनसम्मको श्रीमान अनिल सर हुँदै गर्दाको थोरै अनुभव यो गीत चाहिँ फेरि दर्शक श्रोताहरूले पछि यो गीत पक्कै हेर्नुहुन्छ पाँच छ दिन लाएर पनि कस्तो गीत गरेछन् भन्ने लाग्ला अहिले अहिले चाहिँ के पछि त अब थाहा पाइहाल्नुहुन्छ हाम्रो मेहनत तर हामी निरन्तर काम गर्न पाएर पाँच छ दिन लागेको छैनौँ हामीलाई विभिन्न कुराले तनाव दिइरहेछ होइन घरि घरि पानी परेर हामीले दिनभरि कामै गर्न पाएनौँ घरि अन्य कुराहरूले गर्दाखेरि चाहिँ त्यसरी टाइम लम्बेको हो हामीले टोटली राम्रोसँग काम गरे भए तिन दिनमा चाहिँ सकिने काम हो यो र यो गीत चाहिँ एकदमै राम्रो छ र मैले जहिले पनि काम गर्दाखेरि रियल सम्झेरै हुन्छु होइन अनि यो गीतमा चाहिँ काम गरिरहँदाखेरि हाम्रो जोडी सुहाउँछ क्या जस्तो होइन <laughs> <लग चारी ना। laughs> रियल जस्तै जस्तै भयो क्या जस्तो लागिरहेछ तर रियलमा त्यस्तो नहोला किनकि दाईको पनि कोही गर्लफ्रेन्ड सल्फ्रेन्ड यताउता होला होइन <laughs> अब मेरो पनि आफ्नो केही होला बन्दोबस्त होइन <laughs> <बंदो बस्ता। laughs> त्यस्तो भन्नु खोजे होइन जे होस् अब बाद एक, बाद एक, एक दिन भिडियो खेल्दैमा अब रियल सोचेर अब त्यो एकदिन होइन नि त तपाईँ त आजसम्म अभिनय गर्दाखेरि त श्रीमानको अभिनय गर्दाखेरि त एक दिनको अभिनय गर्नुभएको थियो भने अनिल सर त छ दिनको श्रीमान छ दिनमा सबै दिन हाम्रो मात्रै भएन नि त यसमा त धेरै पार्ट छ बहिनीको पार्ट छ आमाको मेरो छोराको सुप्रिमको होइन सबैको उस छ त्यही भएर टाइम लागेको हो ज्योस् रमाइलो लाग्यो त्यस्तो काम गर्दाखेरि दुःख भयो जस्तो लागेन हाम्रो डाइरेक्टर साहब पनि फेरि साथी जस्तै हुनुहुन्छ कि अलिक ठुलो नबन्ने जस्तोसँग पनि मिल्ने सानासँग पनि मिल्ने सबैजनासँग मिल्न सक्ने क्षमता भएको एकदमै राम्रो सुभाष गदालजी हो उहाँलाई पनि धेरै धेरै धन्यवाद सम्झिन चाहन्छु ठिक छ मैले सुखुमजीलाई चाहिँ थोरै जाडो भएको छ हजुर चाहिँ उता गएर आगो ताप्नुहोस् सुभाष गदाललाई थोरै मैले इन्ट्री गराउँछु एकै मिनटको लागि थोरै आइदिनु होला यहीँ बिचैमा आइदिनुहोस् ल बिचैमा आइदिनुहोस् ल सर यो त सुटिङ छ दिनसम्म सुटिङ भयो अहिलेसम्म गीतको एरेन्ज भएको थिएन कस्तो भयो सुटिङ थोरै भन्नुहोस् तपाईँ त अब डाइरेक्टरले भन्नु अब समग्र रूपमा भन्नुपर्दा खासमा हाम्रो यो दसैँभन्दा पहिला आउने दसैँ गीत भनेर बनाएको यो गीत होइन अब शब्द मैले लेखेको अब मेरो प्रिय मित्र अनिल सरको त कुरै नगरौँ होइन अभिनय एकदम राम्रो गर्नुभएको छ अब mm टिकाजीले -hmm. पनि एकदम राम्रो गर्नुभएको छ हामीलाई दसैँको बेलामा मौसमले साथ दिएन पहिलो कुरा कहिले पानी परिदिने कहिले होइन टाढाको मौसमहरू लोकेसन पनि टाढा परिदियो अनि त्यसपछि अनि कहिले के कहिले के त्यस्तै अब कहिले टिकाको टाइम नमिल्ने फेरि पछि कहिले सुप्रिम बाबुको टाइम नमिल्ने गर्दा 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 त दसैँ गीतलाई मोडिफाई गरेर अहिलेसम्म आएर छौँ लगभग पाँच छ दिन चाहिँ हाम्रो लगभग सुटिङ भयो नि तयारी भएको अब सुटिङ चाहिँ लगभग सिद्धियो आज गीतको तयारी अब भोलिदेखि एरेन्ज भोगल तपाईँमा छौँ हामी होइन ल ठिक छ तपाईँहरूलाई धेरैभन्दा धेरै शुभकामना दिन चाहन्छु यो गीतले चाहिँ तपाईँहरूको चाहिँ करोड कलबमा छिटोभन्दा छिटो गएको देख्न पाइयोस् करोड क्लबको केक खाना आउनु पाइयोस् छिटोभन्दा छिटो यही नै मेरो मुखमा चाहिँ थोरै रस आए जस्तो भएको छ केक खानाका लागि होइन यही नै शुभकामना दिन चाहन्छु अन्तिममा जाँदा जाँदा चाहिँ टिका सानोले चाहिँ त्यो त भनिन्छ कि कुनै युट्युबबाट त्यो गीत पर्दैन गीत पर्दैन कि गीत पर्दैन त्यो अन्त लास्टमा भन्नुहुन्छ ल ठिक छ आजका लागि चाहिँ रात परेको छ होइन विशेष गरी यतिखेर बिस्तारा तातो हुने बेलामा हामीहरू चिसो ठाउँमा छौँ खुट्टा ठिराएर लगभग लगभग लग टेक्न नसक्ने अवस्था भएको छ अब चाहिँ बिदा हुन्छौँ टिका सानुजीले विशेष गरी तिनैजनाको नेतृत्व गरेर अन्तिम के भन्नुहुन्छ मैले नेतृत्व गर्ने सबको <laughs> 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 एकदम नेतृत्व गर्ने मन भएको मान्छे हो दुईजनाको ठिकै हो के अरे सबैजनालाई धन्यवाद हाम्रो भिडियो तिनजेलसम्म हेरिदिनु भयो र अब हाम्रो आउँदै गरेको नयाँ गीत कान्छु मायालु हामीले असाध्यै मेहनतका साथ काम गरेका छौँ चाँडै जलराप्ती मिडियाबाट डिजिटल म्युजिक प्रणाली जलराप्ती डिजिटल म्युजिक प्रणाली अफिसियल युट्युब च्यानलबाट हजुरहरूको मोबाइल सेट युट्युब च्यानल अनि टिभी हरेक ठाउँमा आउँदैछ हजुरहरू सबैजनाले हेरेर कस्तो लाग्छ जस्ताको जस्तै प्रतिक्रिया दिन माया गर्न नबिर्सिनु होला भन्न चाहन्छु र सबैले फेरि पनि आफ्नो स्वास्थ्यको ख्याल गर्नु होला हस् धन्यवाद तिनैजना धेरै धेरै धन्यवाद